नमस्कार दर्शक वृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म अशोक गौतम। सुरु गरौँ आजका प्रमुख खबरहरू। नेपालमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 9000 नाग्यो। 6,65,777 जनामा संक्रमण भएकामा 5,84,334 जना संक्रमण मुक्त। नेपालमा थप 34 जनाको कोरोना भाइरसका कारण मृत्यु। पछिल्लो 24 घण्टामा 1920 संक्रमित थपिँदा 3007 जना निको भए। कोरोना संक्रमण र मृत्युदर बढिरहेका सार्क राष्ट्रमध्ये नेपाल चौथो स्थानमा। सबैभन्दा बढी सक्रिय संक्रमित र मृत्युदर अफगानिस्तानमा। त्रिवी शिक्षण अस्पतालमा म्युकर माइकोसिसका 2 संक्रमितको शल्यक्रिया गरेर आँखा निकालियो। शिक्षण अस्पतालमा हालसम्म 12 जना म्युकर माइकोसिसको संक्रमितको उपचार पूरा। सरकारले केन्द्रदेखि जिल्लाका सबै स्वास्थ्य केन्द्रहरूमा अक्सिजन कन्सन्ट्रेटर बैंक स्थापना गर्ने। संघ र प्रदेशको समन्वयमा एक अक्सिजन कन्सन्ट्रेटर अर्को जिल्लाको बैंकमा लैजान सक्ने व्यवस्था। संसद विघटन सम्बन्धी रिटमा निवेदक पक्षको बहस सकियो। संसद पुनर्स्थापना र देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग। विपक्षीले सोमबारदेखि बहस गर्ने। संसद विघटन विरुद्ध रिट निवेदक पक्षद्वारा शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्तिको आदेश नै दिनुपर्ने दलिल पेश। 76.5 को प्रधानमन्त्रीलाई समर्थन गर्ने सांसदलाई दल त्याग सम्बन्धी ऐन अनुसार कारबाही हुन नसक्ने दाबी। विपक्षी 5 दलीय गठबन्धनका शीर्ष नेताले लेखक, नागरिक समाज तथा बुद्धिजीवीहरूसँग छलफल तथा अन्तर्क्रिया गर्ने। सोमबार 2 बजेको समय तय। नेकपा एमालेद्वारा असार 16 गते काठमाडौँमा 10औं महाधिवेशन आयोजक कमिटिको बैठक आह्वान। बैठकको औचित्य नभएको भन्दै खनाल नेपाल समूह नजाने। राज्य पक्षले 3 बुँदे सहमतिलाई इमानदारीपूर्वक कार्यान्वयन नगरेको नेत्र विक्रमचन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको गुनासो। जेलमा रहेका कार्यकर्तालाई रिहाई गर्ने काममा ढिलासुस्ती नगर्न आग्रह। नेपालका राजनीतिक दलहरूसँग सम्बन्ध विस्तार गर्न सत्तारूढ भारतीय जनता पार्टी आतुर। कोरोना महामारी सकिना साथ दलहरू बीचको आदान प्रदानले निरन्तरता पाउने भाजपा विदेश विभाग प्रमुख विजय चौथाइवालेको भनाई। गण्डकी प्रदेशमा मन्त्रालय विभाजन गर्नै मुख्यमन्त्रीलाई हम्मे सरकार गठन भएको 15 दिनपछि 2 मन्त्रीको जिम्मेवारी तोकियो। अझै 2 मन्त्री बिना विभागीय। मन्त्रालय विभाजनमा गण्डकी प्रदेशका बिना विभागीय मन्त्री दीपक मनाङेलाई रिझाउन सकस। भौतिक पूर्वाधार नपाए मुख्यमन्त्री बन्ने मनाङेको आश। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका 1 मुक्तिकोटमा खाद्यान्न संकट। लामो समयसम्म खडेरी तथा कोरोना कहरका कारण गाउँमा खाद्यान्न सकिएको स्थानीयको गुनासो। पहिरोले खानेपानीको संरचनामा क्षति पुर्याएपछि बैतडीको दोगडा केदार गाउँपालिका 7 चढेपानीमा खानेपानीको हाहाकार। 200 घर परिवार खानेपानीबाट वञ्चित। कर्णाली करिडोर अन्तर्गत कालीकोटको सान्नी त्रिवेणी गाउँपालिका 1 भौरे कुनामा सुक्खा पहिरो जाँदा सडक अवरुद्ध। करिडोर क्षेत्रका विभिन्न ठाउँमा राखिएका बेली ब्रिज पहिरोले भत्कायो। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा थप खुकुलो हुने संकेत। थप छलफलपछि सोमबार निर्णय गरिने। पछिल्लो 24 घण्टामा देशभरका 1779 वटा सवारी साधनले निषेधाज्ञा उल्लङ्घन गरेको प्रहरीको तथ्याङ्क। 249 जनालाई निशुल्क बाँस वितरण। असार 15 मा यस वर्ष पनि हिलो खेल्न तथा मनोरञ्जनको गतिविधि गर्न नपाइने। सुरक्षित ढंगबाट रोपाई महोत्सव तथा धान दिवस मनाउन कृषि विभागको आग्रह। जिल्ला अस्पताल डोटीमा 3 महिनादेखि बन्द रहेको ओपीडी सेवा सुरु। कोरोनाको संक्रमणको दरमा कमी भएकाले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै ओपीडी सञ्चालन। रामेछापको मन्थली नगरपालिकाले स्वास्थ्य केन्द्रमा आकस्मिक प्रसुति शल्यक्रिया सञ्चालन गर्न नसक्दा वर्षेनी बजेट फ्रिज हुँदै गर्भवती महिला उपचारको लागि संघीय राजधानीसम्म धाउन बाध्य। रुकुम पश्चिम 820 कोट नगरपालिका 3 मा प्रधानमन्त्री रोजगार कार्यक्रमबाट क्रिस्चियन धर्मावलम्बीहरूका लागि चर्च निर्माण। मुख्यमन्त्री रोजगारबाट आउने 20 लाख रुपैयाँ पनि चर्च निर्माणमै खर्च गरिने। सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिकाबाट चीन जोड्ने तातोपानी नाकाको सडक सहित लिपिङ पुल भासिएपछि स्थानीयलाई सकस। तुइनबाट सामान भित्र्याउन थालियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीलाई 3 दिनभित्र हाजिर हुन धरानका राजनीतिक दल र नागरिक दबाव सञ्जालको अल्टिमेटम। पदाधिकारीका सवारी साधनको चाबी नियन्त्रणमा। मन्त्री परिषदले बहराइनका लागि युवराज कार्कीलाई राजदूतमा गरेको सिफारिस कार्यान्वयन नगराउन सर्वोच्च अदालतको अन्तरिम आदेश। स्नातक तह समेत पास नगरेकाले योग्यता नपुगेको उल्लेख।
विभिन्न माग राखी आन्दोलनरत राष्ट्रिय पुनर्निर्माण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ अन्तर्गतका प्राविधिकहरू काममा फर्किने, सेवा सुविधा सहित विभिन्न 7 बुँदे माग पूरा गर्ने पुनर्निर्माण प्राधिकरणसँग सहमति। एमफिल तथा पीएचडी को अध्ययन शुल्क वैज्ञानिक नभएको भन्दै त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीहरूद्वारा प्रदर्शन, प्राविधिक बाहेकका मानविकी, शिक्षाशास्त्र जस्ता विषयमा समेत महँगो शुल्क लिएकोमा विरोध। पुरानै नक्सा प्रयोग गरिएका किताब पठन पाठन गराइरहेको प्रति पाठ्यक्रम विकास केन्द्रको ध्यानाकर्षण। सेन्ट जेभियर्स स्कुल लगायत 20 वटा विद्यालयका प्रिन्सिपल र 6 प्रकाशकसँग स्पष्टीकरण माग। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई पदमुक्त गर्न प्रदेश 1 का दलित अगुवाहरूको माग। जिल्ला प्रशासन कार्यालय मोरङ मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाइयो। मन्त्रीलाई पदबाट नहटाएमा कडा सङ्घर्ष गर्ने चेतावनी। काली गण्डकी डाइभर्सन परियोजना भारतीय शासकको स्वार्थ अनुरूप ल्याएको गण्डकी प्रदेशका पूर्व अर्थमन्त्री किरण गुरुङको दाबी। तटीय क्षेत्रका मानव समुदाय र जैविक विविधताका क्षेत्रमा ठूलो वातावरणीय चुनौती पैदा गर्ने जिकिर। राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट बिजुली उत्पादनको परीक्षण यसै साताबाट सुरु गर्ने तयारी। शनिबार मध्यराती 48 घण्टाको सुरुङ परीक्षण सकियो। आजदेखि तार तान्ने काम सुरु। जनकपुर जयनगर जोड्ने रेल सेवा सञ्चालनको लागि जनशक्ति र प्रविधि उपलब्ध गराउन नेपाल रेलवे कम्पनी र भारतीय कम्पनी कोनकर्ण बीच सेवा सम्झौता। असार भित्रै सेवा सञ्चालन गर्ने गृहकार्य जारी। नेपाल विद्युत प्राधिकरणले असारपछि डेडिकेटेड र ट्रङ्क लाइन बिजुलीको बक्यौता महसुल उठाउन सुरु गर्ने। असार भित्र महसुल तिर्ने प्रतिबद्धता नआए नियमित प्रक्रियाबाट अघि बढ्ने प्राधिकरणको योजना। नेपालमा शुक्लाफाँट राष्ट्रिय निकुञ्जमा मात्रै पाइने सुनौलो तोपचराको संख्या घट्दै नेपाल र भारतमा मात्रै पाइने तोपचराको संख्या दुवै देशमा घटिरहेकाले विश्वमै अति सङ्कटापन्न सूचीमा राख्ने तयारी। कपिलवस्तु स्थित तिलोराकोट पुरातात्विक क्षेत्रलाई संरक्षित स्मारक क्षेत्र घोषणा गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री लीलानाथ श्रेष्ठको निर्देशन। ईयूको कालो सूचीबाट नेपाललाई हटाउन ठोस कार्ययोजना सहित काम गर्न नागरिक उड्डयन प्राधिकरणलाई आदेश। यूएईले नेपाल सहित 13 देशमा लगाएको हवाई उडान प्रतिबन्ध लम्ब्यायो। कार्गो, बिजनेस र चार्टर उडान भने नरोकिने। वैदेशिक रोजगारीमा जानु पूर्व दिइने अभिमुखीकरण तालिम सञ्चालन गर्ने विषयमा वैदेशिक रोजगार विभागद्वारा थप कडाई। तालिम प्रदायक संस्थालाई थप पारदर्शी बनाई ठगी हुनबाट रोक्न निर्देशन। निजी वायुसेवा सञ्चालक संघले 17 असारबाट भाडा बढाएर आन्तरिक उडान सञ्चालन गर्ने। जहाजको पुरै सिट यात्रु राखेर उडान भरिने। निषेधाज्ञाका कारण चितवनका दुग्ध किसान मारमा। 45 दिनमा करिब 21 लाख लिटर दूध खेर जाँदा 11 करोड भन्दा बढी नोक्सान। असार लाग्न 7 वर्षा भएपछि तनहुँका किसानलाई राहत। धमाधम रोपाई गर्न सुरु। 35% धान रोपाई सम्पन्न। नेपालको उत्थानशील पुनरुत्थानका लागि नेपाल सरकार र विश्व बैंक बीच 15 करोड अमेरिकी डलर बराबरको सहुलियत ऋण उपलब्ध गराउने सम्झौता पत्रमा हस्ताक्षर। अति विपन्न र जोखिममा रहेकाहरूको संरक्षण तथा दिगो विकासका लागि लगानी गरिने। गएको बुधबार र बिहीबार घटेको शेयर बजार आज 27 अङ्क भन्दा धेरैले बढ्यो। नेपाल हाइड्रो पावर कम्पनीको सबैभन्दा धेरै 40 करोड रुपैयाँ बराबरको शेयर कारोबार। पछिल्लो 1 महिनामा शेयर लगानीकर्ताहरूले 32 अर्ब रुपैयाँ भन्दा बढी कमाए। शेयर कारोबार मापक नेप्से परिसूचक पनि पछिल्लो 1 महिनामा 20 अङ्कले वृद्धि। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा यस वर्षको ए डिभिजन लिग असोजको पहिलो साता सुरु गर्ने प्रस्ताव तयार। ए डिभिजनका क्लबसँग छलफल गरेर लिगको मिति तोकिने। 16औं संस्करणको युरोकप फुटबलमा आज राति 2 खेलहरू हुँदै। पहिलो खेलमा नेदरल्यान्ड्स र चेक रिपब्लिक भिड्दा दोस्रो खेलमा बेल्जियम र पोर्चुगल प्रतिस्पर्धा गर्ने। टोकियो 2020 समर ओलम्पिक र ओलम्पिकमा नेपालको प्रतिनिधित्व गर्ने खेलाडीहरूको प्रवर्धनको लागि अनलाइन शपिङ बजार दराज र नेपाल ओलम्पिक कमिटी बीच सम्झौता। खेलाडीलाई अझ बढी प्रकाशमा ल्याउने विश्वास। भारतको जम्मू स्थित विमानस्थलमा आइतबार शक्तिशाली बम विस्फोट। 5 मिनटको अन्तरमा 2 पटक विस्फोट भए पनि मानवीय क्षति भने भएन। अब अफगानिस्तानका नागरिकले आफ्नो भविष्यको निर्णय आफै गर्नुपर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। अफगानिस्तानबाट अमेरिकी सैनिक फिर्ता आए पनि दिँदै आएको सहयोग भने जारी राख्ने प्रतिबद्धता। चीनले पठाएको जुरोङ रोभर मंगल ग्रहको सतहमा हिँडिरहेको भिडियो सार्वजनिक। रोभरले युटोपिया प्लानिसिया भन्ने क्षेत्रको अन्वेषण गर्दै। भारतमा कोरोनाको डेल्टा भेरिएन्ट फैलिँदै गएकाले तेस्रो लहरको जोखिम बढ्ने विज्ञहरूको चेतावनी। पछिल्लो 24 घण्टामा 50,040 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि।
दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।